हार्दिक स्वागत गर्न चाहन्छु। तिनैजना हुनुहुन्छ फिल्मको निर्देशक हाम्रो गजेन्द्र रञ्जित सर हुनुहुन्छ, नायक प्रज्वल गिरीजी हुनुहुन्छ। जस्तै हेर्दा नै एकदमै आँगनै सिरिङ्ग हुने टाइपको हुन्छ नि, लाइक एकदमै डेन्जर लुक्समा अहिले पनि आफ्नै एउटा छुट्टै क्यारेक्टरमा रहनु बसिरहनु भएको छ हाम्रो भिलेन भनौँ ध्रुव कोइराला सर हुनुहुन्छ। तिनैजनालाई अविस क्रिएसनमा हार्दिक स्वागत छ। चलचित्र कोइला कहिले रिलिज हुँदैछ? सर म चलचित्रको बारेमा चलचित्रको निर्देशक गजेन्द्र रञ्जित सरसँगै बुझ्न चाहेँ। कोइलाको बारेमा केही बुझाइदिनुहोस् न, कहिले रिलिज हुँदैछ, के कस्तो भइरहेछ प्रमोसनका कार्यक्रमहरू? प्रमोसनको लागि चाहिँ हामी ज्यान दिएर दौडमा लागिरहेका छौँ। अब चलचित्र चाहिँ प्रदर्शनको हिसाबले चाहिँ त वैशाख 21 गतिको लागि भनेर चाहिँ अहिलेसम्म चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब त्यो दिनमा चाहिँ अब चाहिँ 4-5 चाहिँ फिल्म एकैचोटि चाहिँ परेको हुनाले चाहिँ अब चाहिँ जाने हो कि नजाने हो, हामी निर्मातासँग चाहिँ एकचोटि बसेर सर्भल गरेर हामी के गर्ने भन्ने कुरो त्यतिखेर चाहिँ डिसाइड गर्छौँ। चलचित्रको रिलिजमा धेरै चलचित्रहरू जुझिरहेको कुरा हामीले सुनिरहेका छौँ, अनि यो चलचित्र त्यही डेटमा रिलिज हुन्छ या डेट चेन्ज हुन्छ? हामी यो चलचित्रको बारेमा चलचित्रकै नायक प्रज्वलजीले केही भनिदिनुहोस् न चलचित्रको बारेमा। मैले भन्ने कुरा नै हाम्रो दाइले भनिसक्नु भयो, एकैचोटि 4-5 फिल्महरू आउन लागिरहेको छ, त्यसमा हामी अलिकति के गर्ने भन्ने अन्यलमा छौँ। अघि पनि हामी डाइरेक्टर साहब म हाम्रो दाइ ध्रुवलाई हामी के गर्ने भन्ने अन्यलमा चाहिँ सल्लाह पनि गरिरहेका छौँ। दाइले भने जस्तै अब निर्मातासँग एकचोटि कुरा हुन्छ, डिस्ट्रिब्युटरसँग एकचोटि कुरा गर्ने, त्यसपछि हामी 21 नै आउने कि अथवा नआउने भन्ने डिसिजन चाहिँ अनि त्यसपछि गरौँला भन्ने कुरा चाहिँ हाम्रो टिमबाट चाहिँ त्यो कुरा आएको छ अहिले। यो त भयो रिलिजको कुरा होइन, चलचित्र मेकिङको टाइममा को केही एक्स अनुभवलाई भनिदिनुहोस्, लाइक मेकिङको टाइममा सुटिङको कुरा टाइममा भएका केही त्यस्ता इन्सिडेन्टहरू जुन हजुरलाई अहिले एकदमै अहिले सम्झिँदा पनि नौलो लाग्ने भनौँ, अचम्म लाग्ने केही इन्सिडेन्टहरू प्लस सुटिङको टाइमको केही कुराहरू भनिदिनुहोस् न भाइ। एकदम रमाइलो थियो सुटिङको टाइम, दाइ त्यत्तिकै फनी मेरो को एक्टर होइन, सधैँ हामी चाहिँ एक हिसाबले आफ्नै दाजुभाइभन्दा पनि नजिक छौँ होइन। गजिन दाई त्यत्तिकै माइडियर दाई, उहाँसँग पहिलोचोटि काम गर्न पाएँ होइन, उहाँले काम गराउने तरिका र अन्य टिमका सम्पूर्ण साथीहरू, हाम्रो दाई अग्रज दाईहरू होइन, सबैजनासँग यति घुलमिलसँग यति रमाइलोसँग काम भयो कि सुटिङ सिद्धिएको पनि थाहा भएन, कति सिटी सुटी सिद्धिएछ त्यो पनि थाहा भएन होइन, यति रमाइलोसँग मस्तीसँग काम गऱ्यौँ होइन, दिनभरि गदाको जस्तरी काम गरिन्थ्यो, बेलुका रिल्याक्ससँग बसिन्थ्यो दाजुभाइ सबैजना, त्यो दिनहरू सम्झिँदाखेरि अझै मजा आउँछ। त्यति जति मजा यो फिल्ममा गऱ्यौँ हामीले त्यति अन्य मुभीमा गरेको होइन है हजुरलाई, मलाई चाहिँ त्यो फिल छ। एज अ एक्टर एउटा लगभग 60 भन्दा बढी मुभीमा एज अ लिड एक्टरको भूमिकामा प्ले प्रेजेन्ट भइसक्नु भएको छ होइन, चलचित्र कोइलासम्म आइपुग्दाखेरि कोइलामा अरू चलचित्रमा भन्दा कोइलामा के एक्स्ट्रा पाउनु भएको छ हजुरले एज एन एक्टर है? मलाई फिल्म त सबै एउटै हो हेर्नुहोस् होइन, मेकिङ गर्ने तरिका एउटा फलग हो। मैले अहिलेसम्म गरेको धेरै चलचित्रहरूमा यसमा चाहिँ मलाई चाहिँ हामी निर्देशक अनि नायकलाई छोडेर एकछिन हामी एकदमै डेन्जर लुक्समा हुनुहुन्छ अहिले पनि हाम्रो चलचित्र कोइलाको नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ ध्रुव कोइरालाजी। हजुरको एक्सपिरियन्स लाइक हुन्छ नि अरू मुभीहरूमा प्रेजेन्ट हुनुभएको र कोइला मुभीमा प्रेजेन्ट हुनुभएको अलिकति फरक लागिरहेको छ हामीलाई, एक्चुली हजुरको आफ्नो क्यारेक्टर वाइज कोइला मुभीको बारेमा क्लियर गरिदिनुहोस् न। मैले यसमा क्लियर गरिदिनु पर्दाखेरि चाहिँ कसरी गर्छु भनेदेखि, जस्तै पहिले त धन्यवाद मेरो डाइरेक्टर साहब चाहिँ गजेन्द्र रञ्जितज्यूलाई होइन, अलिकति म चाहिँ तराईको भाव हुनाले मेरो बोली पनि गजेन्द्र आउनु पऱ्यो, गजेन्दर चाहिँ भयो होइन, त्यसको लागि दाइ सरी। त्यस पछाडिबाट आएर चाहिँ जस्तै मेरो को एक्टर एक्सन हिरो भनौँ अथवा चाहिँ एकदम राम्रो कलाकार होइन प्रज्वल गिरीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीले त्यो टाइममा चाहिँ एकदम फनी भएर पनि काम गऱ्यौँ, एकदम फेमिलियर भएर पनि काम गऱ्यौँ। त्यस पछाडिबाट जस्तै अब चाहिँ म यो भूमिका बाँध्दै बाँध्दै तपाईँले सोधेको प्रश्नमा आउँदैछु, तपाईँको प्रश्न आउँदाखेरि चाहिँ
मैले गरेको हरेक फिल्महरूभन्दा यो फिल्ममा चाहिँ अलिकति के भए पनि क्यारेक्टर फरक कसरी छ भनेदेखि मलाई उहाँले हाम्रो डाइरेक्टर साहबले गर्नुभएको इन्ट्रोड्युस होइन मेरो इन्ट्रोडक्सन खिच्नु भएको छ उहाँले त्यही हिसाबले खिच्नु भएको छ स्क्रिप्टमा रोल पनि त्यही हिसाबले छ मैले बोलायो भने चाहिँ त्यहाँको चाहिँ गुन्डा टोले गुन्डा भन्छ नि टोले गुन्डाको क्यारेक्टर गरेको छु त्यो टोले गुन्डाको क्यारेक्टर गर्दाखेरि पनि एउटा सामान्य मान्छे गुन्डा हुँदाखेरि एउटा सामान्य एउटा चिन्दीचोर भन्छ कि एउटा चिन्दीचोर पछि गएर चाहिँ ठुलो अपराधी अपराधको दुनियाँको बादशाह कसरी बन्छ त त्यो त्यसको हात कहाँसम्म पुग्छ राजनीति गर्ने मान्छेलाई त्यसले कसरी घुमाउँछ उसको पावर के होइन जस्तै एउटा सिन छ एउटा सिनमा चाहिँ कस्तो हुन्छ नि मलाई जेलमा हालेको हुन्छ जेलमा हालिसकेपछि विदिन चाहिँ तपाईँको वान डे टु डेमा म त्यहाँबाट आउट हुन्छु होइन त्यो चाहिँ के भनेदेखि मेरो पावर भनेको मैले एक फोन गर्दाखेरि नेताहरू समक्ष ऊ हुने नेताहरू पनि हल्लिने किनभने नेताहरूलाई जहिले पनि भोट चाहिने भने गुन्डाहरूले गर्दाखेरि हो गुन्डाहरूले नै दिलाउने हो म चाहिँ त्यही टाइपको गुन्डाको क्यारेक्टरमा छु मैले आजसम्म गरेको क्यारेक्टरभन्दा पनि अरूमा चाहिँ मैले गुन्डा गर्दाखेरि अलिकति चाहिँ अर्कै खालको गुन्डा गरेको थिएँ भने यसमा चाहिँ टोलेदा किसिमको चाहिँ नेगेटिभ क्यारेक्टर गरेको छु अब अरू त के भन्नु काम एकदम राम्रो भएको छ चलचित्र पनि राम्रो बनेको छ एकदम म यसबाट आशावादी पनि छु र इन्टायर टिमले नै हामीले एकदमै राम्रो काम गरेका छौँ गाना पनि राम्रो बनेको छ एक्सन पनि राम्रो छ सबभन्दा ठुलो कुरो चाहिँ के छ भने यो मुभी एउटा प्याकेज मुभी हो जस्तै भन्छ नि खैरीहरूले चाहिँ कि बर्गर मात्रै खान्छ कि चाहिँ पिज्जा मात्रै खान्छ कि चाउमिन मात्रै खान्छ भन्नु तर खाना जाने चाहिँ हामी नेपाली हो हामी नेपालीहरूले चाहिँ एउटा सम्पूर्ण चाहिँ एउटा प्याकेज खाना खान्छौँ क्या हामी दाल भात तरकारी अचार माछा मासु दही दुध सबै ठाउँमा मिसाएर खान्छौँ यो खाना यो मुभी भनेको चाहिँ शुद्ध नेपाली माटोको शुद्ध नेपाली खाना हो यहाँहरूलाई खाँदा अति नै मिठो लाग्छ म यही भन्न चाहन्छु हजुरको टाइम अलिकति व्यस्त पनि देखिरहेको छौँ हामीले आज अलिकति हतारमा पनि हुनुहुन्छ हजुरको कुरा म हजुरको कुरालाई म अन्त्य गरिहाल्छु चलचित्र कोइला दर्शकहरूले के को लागि हेर्नुपर्ने चलचित्र कोइला कस्तो मुभी हो जुन दर्शकहरूलाई त्यो पनि क्लियर गरिदिइहाल्नुहोस् न सबभन्दा पहिलो कुरो त हेर्नुहोस् मुभी भनेको जसले जैसुके भने पनि दर्शकहरू नेपाली दर्शकहरूको विषयमा चाहिँ म के कुरा गर्न चाहन्छु भनेदेखि एउटा मुभी हेर्न जाँदाखेरि एउटा दर्शकको चाहिँ एउटा फ्यामिलीको चाहिँ 500-600 हजार रुपियाँ 2000 रुपियाँ त पनि खर्च हुन्छ उहाँहरू हलमा के गर्न जाने इन्टरटेन्मेन्ट लिन जाने हो नि त होइन भनेपछि यसमा फुल इन्टरटेन्मेन्ट छ होइन म्यासेज पनि छ होइन चलचित्रले म्यासेज पनि देखाउनुपर्छ र दर्शकहरूलाई इन्टरटेन्मेन्ट पनि दिनुपर्छ मैले अघि नै भनिहालेँ यो फुल प्याकेज चाहिँ यो नेपाली खाना हो यसमा कमेडी पनि छ थ्रिल पनि छ एक्सन पनि छ रोमान्टिक पनि छ त्यसपछि सेन्टिमेन्टल पनि छ एउटा सोसियल कुरोहरू पनि छ सबै चिज छ मुभी चाहिँ एउटा प्याकेज मुभी बनेको छ त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ हलसम्म गएर हेर्नुहुन्छ भन्ने मैले आश लिएको छु भन्नलाई त सबैले भन्छन् मेरो मुभी राम्रो बनाएको छ मेरो मुभी राम्रो बनाएको छ ए हामीले यसो गरेका छौँ हामीले उसो गरेका छौँ हामीले केही पनि गरेका छैनौँ सिधा कुरो भन्छु हामीले केही पनि गरेका छैनौँ हामीले सिर्फ एउटै चिज गरेका छौँ दर्शकहरूलाई हामीले भरपूर मनोरञ्जन दिने कोसिस गरेका छौँ बस त्यति अस्ति यहाँको विचारहरूको मुभी कोइला मुभी सम्बन्धी जति कुराहरू हजुरले बताउनु भयो यहाँलाई यहाँको समयको लागि एकदमै आभार प्रकट गर्दै यहाँको अन्य चलचित्रमा पनि हामीले देखिरहेको हुन्छौँ एकदमै फरक फरक गेट क्यारेक्टर फरक टाइपको गेटअपमा फरक उसमा देखिरहेको हुन्छौँ यसमा त्योभन्दा पनि अझ फरक फरक देखिरहेको छौँ है भोलिको दिनमा अझ योभन्दा पनि सशक्त अझ हुन्छ नि अरू भिलेनहरूको तुलनामा एकदमै डेयरिङ टाइपको भिलेन देखिनुहुन्छ आज लुक्स पनि होइन त्यसरी आउँछु दर्शकहरूलाई म यही टेलिभिजन मार्फत के भन्न चाहन्छु भनेदेखि एउटा चलचित्रको लागि मैले 15 किलो वेट लुज गर्दैछु मैले मेरो जिउ बनाउँदैछु एउटा चलचित्रको लागि नाम चाहिँ अहिले म भन्दिनँ होइन अब त्यो अलिक पछाडि नै सुटिङ हुन्छ उहाँहरूले मलाई
भन्नुभएको छ, मैले पनि उहाँहरूलाई कमिटमेन्ट गरेका छु। अहिले त तपाईँहरूले देख्दाखेरि यत्रो पुकचुक्क भएको गाला जिङ्रिङ परेको चाहिँ दारी, त्यस पछाडिबाट भ्यात्त परे पेट देखिरहनु भएको छ, होइन? यो अब त्यो चलचित्रमा चाहिँ तपाईँहरूले ध्रुव कोइरालालाई एकदम सिलिम सिलिम त नभनौँ सिलिम सिलिम हुने हिसाबको चाहिँ तपाईँहरूले देख्नुहुन्छ भनेपछि आफ्नो यो शरीरलाई एकदमै घटाउँदै हुनुहुन्छ। हजुर, घटाउँदैछ है भनेपछि हामीले के आशा गर्न सक्छौँ भने ध्रुव कोइरालाको अबको अबको भिलेन क्यारेक्टरमा सिक्स प्याक सहित देख्न पाउँछ। अबको चाहिँ नभनौँ होइन, अब अबको चाहिँ किन नभनौँ नि, मैले खेलेका चलचित्रहरूमा अझै कति रिलिज हुन बाँकी नै छन् होइन, तिनीहरूमा चाहिँ भ्यात्त परे पेट, ए झिस्रिक दारी, जिङ्रिङ्ग कपाल यिनै नै छन् होइन। अब अब चाहिँ दसैँ अगाडिबाट चाहिँ एउटा चलचित्र सुटिङ हुने क्रममा छ, अब अहिले त्यसको नाम चाहिँ भनिहाल्ने म अहिले पनि हाल्दिनँ। त्यो मुभीमा चाहिँ मलाई दर्शकहरूले चाहिँ सिक्स प्याकमा देख्नुहुन्छ र चाहिँ मेरो सिक्स प्याक त भन्दिनँ, प्याक त अब यत्रो पेटा त के पेट घटाएर जिउसिउ अलिकति बनाएर चाहिँ आउँछु म। सिक्स प्याक देख्नुहुन्छ कि हजुरको प्याक्स चाँडै कमिङ सुन भनौँ प्रतीक्षामा हामी दर्शकहरूलाई पनि रहनको लागि आग्रह गर्दै यहाँको अलि हतारमा पनि हुनुहुन्छ, अर्को अर्को मिटिङ या अर्को मुभीको लागि पनि निस्किने हतारमा हुनुहुन्छ, यहाँहरू बाट यहाँको टाइमको लागि एकदमै आभार व्यक्त गर्दै म यहाँहरू यहाँसँगै बिदा हुन चाहेँ। चलचित्रको एज अ डिरेक्टर हाम्रो गजेन्द्र रन्जितजी सर हुनुहुन्छ, चलचित्र अरू मुभीहरूभन्दा हजुर आफूले डिरेक्सन गरेको अरू मुभीहरूभन्दा अलिकति फरक धारमा बनेको भन्ने सुनिरहेको छौँ हामीले, कस्तो मुभी बनेको छ कोइला त्यो त्यो पनि हामीलाई त्यो क्लियर गरिदिनुहोस् न, पहिलेको मुभी कस्तो बनेको थियो अनि अहिलेको मुभीमा के चेन्ज आएको छ हजुरको डिरेक्सनमा बनेको मुभीमा? अब नितान्त भन्नुपर्दाखेरि चाहिँ तिनटै मुभी नै नेपाली माटोकै मुभी हो होइन। अब यो चाहिँ कोइला भन्ने चाहिँ चलचित्र चाहिँ हामीले चाहिँ दर्शक नेपाली दर्शकहरूमा चाहिँ साउथ इन्डियन प्याटर्नको चाहिँ सबलाई चाहिँ झलझल झल्को आइरहेको छ नि, लगभग त्यही प्याटर्नमा चाहिँ बनेको छ कोइला। अब दर्शकहरूले हेर्दाखेरि लगभग म के भन्छु भने अब हामीले मिहिनेत गरेका छौँ, टिमले मिहिनेत गरेका छ होइन, मैले भन्दा नि आज कलाकार भाइहरू होइन अब चाहिँ अझ एक्सन डाइरेक्टरले चाहिँ गराउनु लाग्नु भएको छ, ऊ सबै हेर्दा त्यो हेर्दा मिहिनेत हेर्दाखेरि चाहिँ साउथ इन्डियन प्याटर्नलाई चाहिँ लगभग बिर्सिने नेपाल नेपालकै साउथ इन्डियन प्याटर्न चाहिँ यस्तो बन्दो रहेछ है भन्ने चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामीले बनाएको छौँ। के भन्नुहुन्छ चलचित्रको नायक आफै हुनुहुन्छ प्लस हजुरको आफ्नै ब्यानरबाट बनेको होम प्रडक्सन भनौँ न, होम प्रडक्सनको फर्स्ट मुभी कस्तो बनेको छ जस्तो लाग्छ चलचित्र आफ्नो कोइला चलचित्र, अनि दर्शकले के दर्शकको कस्तो रेस्पोन्स एक्सेप्ट गर्नुभएको छ, कस्तो रेस्पोन्स आउँछ भन्ने होप गर्नुभएको छ? एकदमै पोजिटिभ छ, एउटा हामीले च्यारिटी सो पनि गरिसकेको छौँ होइन, त्यहाँबाट पनि फिल्म कस्तो बनेको रहेछ भनेर दर्शकको माझमा बसेर हामीले फिल्म हेर्दाखेरिको प्रतिक्रिया चाहिँ हामीले बुझ्दाखेरि हामी सेटिस्फाई छौँ, खुसी छौँ होइन। हाम्रो टिमले होल टिमले जति मिहिनेत गरेको थियौँ र आफ्नो ब्यानरबाट बनेको चलचित्र यति राम्रो रेस्पोन्स आउँदाखेरि म त एकदम खुसी हुने नै भएँ। त्यसमा मलाई झन् एउटा हिरो स्टाइलले फिल्मको नाम कोइला तर मलाई हिरा बनाएर चाहिँ हाम्रो डाइरेक्टर गजेन्द्र दाईले चाहिँ मलाई जुन ल्याउनु भएको छ, हाम्रो फाइट मास्टरले त्यस्तै साउथ प्याटर्नमा चाहिँ मलाई इन्ट्री गराएको छ, साथसाथै अन्य को एक्टर साथीहरू सम्पूर्णले चाहिँ मलाई साथ दिनुभएको छ होइन। प्रड्युसरले पनि राम्रो बनाउनको लागि चाहिँ एउटा राम्रो बजेट एउटा जनाइ दिलाइदिनु भएको छ, फिल्म काहीँ कपरमा छैन, त्यो हिसाबले पनि फिल्मले राम्रो व्यापार गर्ला भन्नेमा चाहिँ हाम्रो टिम नै आशावादी छौँ हामी। चाँडै नै दर्शकहरू माझ आउने तयारीमा रहेको चलचित्र कोइला, के भन्न चाहनुहुन्छ अन्त्यमा, हामी कार्यक्रमको लगभग अन्तिम समयमा पनि छौँ, के भन्न चाहनुहुन्छ दर्शक जति पनि दर्शकहरू नेपाली मुभी हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के के म्यासेज दिन चाहनुहुन्छ भनौँ, के मनका म आफ्नो मनमा लागेको कुरा के चाहिँ भन्न चाहनुहुन्छ कोइला मुभीको बारेमा भनिदिनुहोस्, त्यो त्यो कुरा त्यो कुरा दर्शकहरू माझ भनिदिनुहोस् एज अ नायक नै पनि प्लस आफ्नै होम प्रडक्सनको मुभी भएकोले पनि। म त के भन्न चाहन्छु भने आफ्नो फिल्म हाम्रो दाइले पनि भन्नुभयो सबैले आफ्नो फिल्मलाई राम्रै भन्छ होइन, हामीलाई पनि राम्रो लागेको छ आफ्नो मुभी भएर पनि राम्रो लाग्यो, राम्रो बनेको पनि छ, राम्रो बनेको पनि छ,
राम्रो लागेर पनि आउनु भन्नुभन्दा पनि पैसा असुल फिल्म बनेको छ, एकदमै फिल्म हेर्दाखेरि कहीँ बोर छैन होइन, एकदम इन्टरटेन फिल्म भनेको नै अब मनोरञ्जनको लागि हामीले निर्माण हुने हो, यसमा कहीँ मान्छे छिनछिनमै हाँस्नुहुन्छ, छिनछिनमै रुनुहुन्छ होइन, छिनछिनमै मान्छेहरूले तालेर सिट्ठी पुग्ने ठाउँ छ, जस सम्मिश्रण एउटा हिरोजोम स्टाइलको एउटा एकदमै एग्रेसिभ हाम्रो समाजमा घटिरहेको तातो तातो घटनाहरूलाई चाहिँ यो फिल्ममा चाहिँ उतार्नु भएको छ हाम्रो राइटर सुदीपजीले पनि यसलाई एकदमै राम्रो मिहिनेत गरिदिनु भएको छ, साथसाथै अब त्यसलाई बुट्टा भरेर त्यसलाई एउटा राम्रो फिनिसिङ होइन हेर्दै लोभलाग्दो घरको रूपमा चाहिँ हाम्रो गजेन दाईले त्यसलाई बुट्टा भरिदिनु भएको छ, र त्यो बुट्टा भर्नको लागि चाहिँ प्रड्युसरले पनि हाम्रो विजय दाईले पनि त्यतिकै मिहिनेतका साथ उहाँहरूले कुनै उहाँले मागेको हरेक चिजलाई चाहिँ उहाँले फुलफिल गर्दै फिल्मलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ कहीँ कम्प्रोमाइज गर्नुभएको छैन, यो हिसाबले पनि चलचित्र एकदमै राम्रो बनेको छ, म त फुल आशावादी छु, हाम्रो टिम नै आशावादी छ। अब मैले चलचित्रको बारेमा मैले बोल्नुभन्दा पनि अझै दाईले बोल्दाखेरि चाहिँ अझै दाईसँगै हुनुहुन्छ, त्यसमा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कुरा एउटै हो हाम्रो टिम, अब एक पोस्टर टिम हामी चाहिँ सँगै गरेर हातेमाला गरेर हिँडिसकेपछि कस्तो बनाएको छ भन्ने कुरा, मैले कस्तो बनाएको छु भन्ने कुरा पनि भाइलाई थाहा छ, भाइलाई कस्तो चाहिँ बनाएको छ हामी नयाँ त्यो भएको हुनाले अब दर्शकहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा रिक्वेस्ट के भने नेपाली फिल्मलाई माया गर्नुहोस् होइन, नेपाली माटोको फिल्मलाई माया गर्नुहोस्, आउनुहोस् हेर्नुहोस् टेस्ट लिनुहोस्, नयाँ टेस्ट पनि लिनुहोस् न भन्नु पऱ्यो, एउटा साउथ इन्डियन प्याटर्नको नेपाली फिल्मको टेस्ट पनि लिनुहोस् होइन, अब हामीले त तपाईँहरूलाई भरपूर मनोरञ्जनले चाहिँ भरपूर अगाडिदेखि भनौँ न सिधै दही नआएसम्म चाहिँ बाहिर निस्कने चाहिँ वातावरण चाहिँ हामीले दिए बनाउन दिएको छैनौँ होइन, अब यसलाई चाहिँ अब चाहिँ रामसित हेरेर अझ पनि यसमा पनि अझ केही सुधार गर्नुपर्ने छ भने हामीलाई फिडब्याक दिनुहुन्छ भन्ने कुरा मैले त तपाईँहरूबाट विश्वास लिएको छु, यति भन्ने म त अझै पनि उहाँले भन्ने कुरा अझै मैले उहाँले चाहिँ नयाँ तरिकाले चाहिँ एउटा फिल्मको कथावस्तु त हाम्रो समाजमा घटिरहेका घटनाहरूलाई नै बनाएर त्यसलाई नै चित्र गरेको छ, तर दाईको पस्किने शैली अन्य फिल्मको तुलनामा चाहिँ यो कोइलालाई चाहिँ पस्किने शैली यसको स्क्रिन प्ले एकदम मजबुत छ। यहाँको अमूल्य समय हाम्रो अभि क्रिएसन युट्युब च्यानललाई छुट्याएर यहाँसम्म आइदिनु भयो, यहाँको फिल्मको बारेमा हामीले पनि केही जान्ने अवसर पायौँ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिँदै चलचित्रले राम्रो व्यापार गरोस् सफल रहोस् भन्ने शुभकामना सहित फेरि पनि यहाँलाई यहाँको समयको लागि धन्यवाद व्यक्त गर्छु। हामीलाई पनि तपाईँले यहाँ आफ्नो स्टुडियोसम्म बोलाएर हाम्रो चाहिँ इन्टरभ्यू लिएर हाम्रो चाहिँ दर्शक माझमा चाहिँ हाम्रो कोइला फिल्मको चाहिँ एउटा चाहिँ अहिले कस्तो फिल्म बनाएको छ के छ भन्ने कुरा चाहिँ दर्शक माझसम्म पुर्याउनुलाई चाहिँ सहयोग गर्नुभएको उपलक्ष्यमा तपाईँहरू सब टिम परिवारलाई हाम्रो तर्फबाट पनि धन्यवाद। तपाईँको च्यानलले अझै योभन्दा राम्रो न्युजहरू कभरेज गरेर चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीलाई चाहिँ माथि पुर्याउनको लागि जुन तपाईँहरूले जुन हामीलाई साथ दिइरहनु भएको छ तपाईँहरूको पनि सफलताको शुभकामना गर्न चाहन्छु, अभि क्रिएसन सम्पूर्ण परिवारलाई नै एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।